नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो आर्थिक अवस्थाको विषयमा, किनभने यो लामो कोभिड-19 को कहरमा हामी रहिरहेका छौँ, एउटा लामो लकडाउन र त्यसपछि अब हामीले लिनुपर्ने आर्थिक मोडुल के हुन सक्छ, कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी हामीले चाहिँ एउटा मुलुकलाई समृद्ध मुलुक बनाउनको लागि चाहिँ अगाडि बढ्न सक्छौँ, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल हिमालय सीमा पार वाणिज्य संघका अध्यक्ष बच्चु पौडेल आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, स्वागत, धन्यवाद। सबभन्दा पहिला त यो अहिलेको चाहिँ मुलुकको यो लामो लकडाउन भनेर भनौँ होइन, एउटा चाहिँ यत्रो महिनाको लकडाउन, कोरोना भाइरस, यो चाहिँ नेपाल मात्रै नभएर यति बेला चाहिँ कोरोना भाइरसले चाहिँ सिङ्गो विश्वलाई नै चाहिँ आतङ्कित बनाइरहेको यो अवस्था, उद्योगी व्यवसायीहरूले जे पनि एउटा चाहिँ मुलुकलाई एउटा भर्तेक गरेको अवस्था, सबै कुरालाई बेसमा राखेर हेर्यो भने अहिले हामी कहाँ छौँ? अब अहिले हामीले जस्तै तपाईँले भनिहाल्नु, किनभने विश्वलाई गाजिरहेको अवस्था छ, तर सबैलाई राखेर हेर्दा हाम्रो नेपालको अर्थतन्त्र हेर्ने हो भने हामी धेरै नाजुक स्थितिमा देखिरहेको छौँ। मैले सबै अब कुनै क्षेत्र पनि बाँकी छैन, अछुतो छैन। जस्तै भन्नुहोस्, अब पर्यटन, उद्योग व्यापार व्यवसाय, ट्रेडिङ डामाडोलै छ तपाईँको। किनभने अहिले लकडाउन त अलिकति खुकुलो छ, तर कुनै चिज अहिले तपाईँ जानुहोस् बजारमा हेर्नु हो भने तरकारी र खाद्यान्न बाहेक अरूको बिक्री वितरण छैन। अब आइरहेको छ, अलिअलि तपाईँको उद्योग धन्दा चलेको छ, प्लस यो पुराना जुन हाइड्रो प्रोजेक्टहरू, जो सरकारी प्रोजेक्ट जस्तै मेलम्ची खाने पनि चलेका छन्, तर पनि जुन रिकभरी कसरी गर्ने भन्ने चाहिँ अब हाम्रो पनि तपाईँको, किनभने कुनै केही वे आउटै देखाएको छैन। यसलाई मेन त अब यसलाई रिकभरी गर्नलाई, यो अर्थतन्त्रलाई जोगाउनलाई मेन त भूमिका सरकारकै रहन्छ एक त। अर्को कुरा, उद्योग व्यवसायीको पनि आफ्नो आफ्नो भूमिका पहल गरेर जुन सरकारसँग एउटा हातेमालो गरेर चाहिँ यसलाई रिकभरी कसरी गर्ने त। किनभने यो अहिले तत्कालै रिकभरी हुने चिज पनि होइन, यो लङ टर्म अझै पनि लाग्छ, मलाई मेरो हिसाबमा लाग्छ 2 वर्ष लाग्छ यसलाई, यो अर्थतन्त्रलाई जोगाउन। किनभने अहिले कतैबाट नि, जस्तै तपाईँले हिजो अस्ति पनि कान्तिपुरमा पनि तपाईँले पढ्नुभयो, हिजो कान्तिपुरमा पनि सरकार आर्थिक भारमा परेको छ, कर्मचारीलाई तलब खुवाउन पैसा छैन भन्ने कुराहरू आइरहेछ। जस्तै करको कुरा आइरहेछ, जस्तै उद्योग व्यवसायहरूको अहिले यो पैसा कहाँबाट ल्याएर कर तिर्ने भन्ने कुरा आइरहेछ, जुन अब तिर्न पर्यो सरकारलाई। सरकारले उद्योग व्यवसायलाई सहयोग गर्छ भने यस्तो बेलामा जुन उद्योगी व्यवसायले पनि सरकारलाई सहयोग गर्नुपर्छ। उद्योगी व्यवसायले चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ भनेर भनिरहँदाखेरि अहिले त हामीसँग पैसा छैन, सरकारसँगै पैसा नभइरहेको यो अवस्थामा चाहिँ अब हामी कर पनि तिर्दिन भन्ने किसिमको चाहिँ जुन उद्योगी व्यवसायले भनिरहेको छ नि, हामीसँग कहाँबाट पैसा आउँछ र तिर्ने भनेर भनिरहँदा यो 3 महिनाले त्यत्रो अफेक्ट गर्दो रहेछ र यो चाहिँ पुरै करै तिर्न नसक्ने अवस्था सृजना हुने। अब इफेक्ट त ठुलो, किनभने तपाईँको 3 महिनामा अब जुन अब नेपालको अर्थतन्त्र तपाईँ मानुस व्यापार व्यवसाय हाम्रो एकअर्का जुन यो उधारमै टिकेको व्यापार छ। जस्तै बजारमा उधार देऊ, नयाँ माल देऊ, पुरानो पैसा लिऊ, समग्र जुन अर्थतन्त्र चाहिँ उधारमै टिकिरहेछ भन्नु। व्यापारीहरूको जुन व्यापार व्यवसाय चाहिँ उधारमा आज देऊ भोलि लिऊ, यो केही गरेर चलिरहेछ। अहिले 3 महिनामा समग्रमा जुन करै तिर्न नसक्ने स्थिति हो जस्तो चाहिँ मलाई लाग्दैन। तर चाहिँ अब यो बेलामा नि, अब किनभने ब्याङ्कको ब्याज एकतिर जुन तपाईँको चैतदेखि असाढसम्मको तिर्नु, यो 6 महिना भइसक्यो, तपाईँको चैतको पनि तिर्नु सकेको छैन, प्लस असाढ आइसक्यो। अब यो 6 महिनाको जुन खप्टेको जुन चाहिँ अब त्यसले गर्दा ब्याङ्कको पनि एउटा तिर्नु पर्यो। अर्को कुरा, व्यापार व्यवसाय जुन उद्योग धन्दा गर्नेको तपाईँको हाफ फ्लेजमा चलाएको छ, फुल फ्लेजमा चलाएको छैन। जुन उसको प्रोडक्सन 100% हुनुपर्ने हो, त्यो त तपाईँको खुम्चिएर 40%, 30%, 60%मा आएको छ, 100% भएको छैन। जुन तलब भत्ता सबै दिनुपर्ने भन्ने कुरा आएको छ। अनि समग्रमा केही गर्दाखेरि अब यसलाई जुन अब उद्योग व्यवसायले हामीसँग छैन तिर्दैन भने हुने ठुला उद्योग व्यवसायहरूले तिर्दै गएर कम, ठिक छ एकैचोटि तिर्न नसक्ला। आज कुनै व्यवसायले 5 करोड पैसा तिर्नुपर्ने कर छ भने ठिक छ, आज 50 लाख तिर्दियो, किन अझै टाइम त आज तपाईँको 9 गते हुन्छ, 25 गतेसम्म तिर्ने टाइम छ। सर्वोच्चले के भन्यो, जुन लकडाउन खुलेको 1 महिनापछि भन्यो सरकारले अहिले त्यसलाई त्यता तिर नजाउँ। तर एउटा उद्योग व्यवसाय दायित्व हो कि यो सरकार हाम्रै हो, देश हाम्रो हो, यो सरकारलाई जुन यो ऋण पर्नु भनेर भोलि ऋण त हामीले नि बोकिरहेको छौँ। चाहिँ यो चाहिँ एउटा किसिमको चाहिँ डिमार्केसन लाइन छ, कहाँनिर चाहिँ एउटा डिस्टेन्स छ कि एउटा कहाँनिर चाहिँ ग्याप छ भन्ने कुरा चाहिँ हो कि सरकारले यतातिरबाट चाहिँ उद्योगी व्यवसायको लागि चाहिँ आँखा हेरेर बस्ने, त्यसै गरी उद्योगी व्यवसायहरू लगायतका जति पनि अब उद्योग वाणिज्यसँग चाहिँ आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूले चाहिँ फेरि सरकारले चाहिँ गरेन भनेर भन्ने भन्दाखेरि यो कहाँनिर चाहिँ यो लुपहोल्स रह्यो? यो लुपहोल्स यस्तो जस्तो लाग्छ रोहनजी,
यो चाहिँ अलिकति सरकारले पनि उद्योग व्यापारी व्यवसाय जस्तै अब एफएनसिसिआई भन्नुहोस् चेम्बर अफ कमर्स भन्नुहोस् अलिकति बसेर चाहिँ यसलाई फाइन्ड आउट गरेर चाहिँ यो यसरी गरौँ भनेर केही गरेको आएको भए यदि समस्या देख्दैन थियो होला। तर के हो भने सरकारले एकचोटि लकडाउनको बेला एकचोटि कर तिर भनेर जुन हिसाबले तपाईँको जुन आयो नि त्यो हिसाबले यो बढी डिस्प्युट देखायो हो कि जुन अदालत जाने जुन फेरि केही गर्ने भनेर सरकारले चाहिँ उद्योग व्यवसाय सल्लाह गरेर यस्तो यस्तो स्थिति छ तपाईँहरूले पनि सरकारलाई सहयोग गर्नु पऱ्यो। हामीले पनि समग्रमा उद्योग व्यवसायलाई जुन ट्रेडिङ जुन यो व्यापारीहरूलाई हामीले के गर्नुपर्छ सरकारको तर्फबाट नै हामीले चिज गर्नुपर्ने फेसिलिटेट गर्नुपर्ने हामी गर्छौँ भने अब यति समस्या आउँला जस्तो मलाई लागेको थिएन। तर तैपनि अहिले अब जस्तै भन्नु न कर्पोरेटरवालाहरूले अब जुन भित्रभित्र तिरेको छ भन्ने सुनेको छु मैले। जस्तै भनौँ न ब्याङ्कहरूले अब अरू ठुलो अब जस्तै भोलि गएर डिमान्ड भाडुनीले तिर्नुभयो होला भन्नु न। यसो गर्दाखेरि किनभने यो बेलामा सरकार अप्ठ्यारोको परेको बेलामा झनै अप्ठ्यारोमा पार्नुपर्छ भन्ने भन्दा पनि सबै मिलेर सक्ने आज पुरा तिर्नु नसक्ला र लुकपोल चाहिँ एउटा तपाईँले अहिले भन्नुभएको चाहिँ अलिक समन्वयको कमी हो। सरकार र उद्योग व्यवसायहरू एउटा बसेर समन्वय भूमिका बसेर यसो गर्नु पर्यो भने यति चाहिँ यो करको विषयमा ठुलो इस्यु बन्थ्यो जस्तो मलाई लाग्दैन थियो। अलिकति अब यो मुलुकको चाहिँ समग्र अर्थतन्त्रको विषय त छँदैछ होइन, यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा एउटा बिग च्यालेन्जै छ। अलिकति हिमालय सीमा पारकै कुरा चाहिँ गरौँ न होइन, कस्तो रहेको छ अब चाइनासँगको चाहिँ यति बेला व्यापार व्यवसाय? हिमालय सीमा पारको कुरा गर्दा अब अहिले जुन चाइनासँग व्यापार त घाटा त धेरै छ। जुन अहिले केरुङबाट जुन रसुवा नाका बन्दैछ तपाईँको तातोपानीबाट जुन कोदारीबाट माल अहिले पहिला जुन यो कोभिड-19ले गर्दाखेरि यो मेडिकल इक्विपमेन्ट मात्रै आउन दिने भनेर खोलेको थियो जुन दिनको 2-4 गाडी 5 कन्टेनर माल आइरहेको थियो। अहिले समग्रमा अब जुन केरुङ नाकामा हाम्रो जुन चाइनाबाट जति पनि ट्रेडिङ गर्ने व्यापारी साथीहरूको लगभग 1400-1500 कन्टेनर माल अड्केर बसेको आज 4-5 महिना भयो। अब त्यो सामान हामीले घुमाएर तातपानी नाकाबाट ल्याउँ भन्दाखेरि किनभने व्यापारीलाई झन् आर्थिक भार पर्ने, यहाँ माल ल्याउँदा नि माल बिग्दैन। केरुङ नाका अहिलेसम्म बन्द छ। अहिले अब चाइनाले एकतर्फी रूपमा मात्रै खोल्ने जुन भनेर एउटा जुन अस्ति वाणिज्य मन्त्रालयबाट खबर आएको थियो जुन सहसचिवसँग कुरा हुँदाखेरि अब त्यो केही गर्दाखेरि किनभने माल ल्याएर एक बिग्दैन, एक अब भएको पुँजी पनि त्यहीँ फसेर बसिएको छ। 1400-1500 कन्टेनर भनेको तपाईँको हेर्नुहोस् 200-300 करोडको माल होला। यो अस्ति त्यसरी चाहिँ यो औषधि मुलुकको लागि चाहिँ जुन खोलिएको अवस्था थियो नि त्यति बेलामा चाहिँ अब व्यवसायी वाणिज्य अब त्यहाँका चाहिँ व्यापारीहरूले भनेर भनौँ न होइन, व्यापारीहरूले चाहिँ सामान भित्राए भन्सारमा चेक जाँचै नगरिकन चाहिँ सामान भित्राए भन्ने किसिमको चाहिँ कुराहरू पनि आए नि। अब ल्याउनु पर्ने भनेको औषधि जन्य पदार्थ तर ल्याइयो स्याउ केरा पनि ल्याइएको छ भन्ने कुराहरू पनि आयो। अनि त्यसमा यस्तो थियो तपाईँको स्याउ ल्याउने औषधि ल्याइएको थियो प्लस स्याउ पनि पहिला लोड गरेर बसेको स्याउहरू चाहिँ अब त्यो पनि एउटा मानव फलफुल खाद्यान्न जुन खाने केही भएको त्यहाँ राख्दा पनि कुहिएर नासिने भयो। जुन स्याउ र तपाईँको लसुन त्यो त होइन चेक जाँच नगरिकन भन्ने त अब मलाई लाग्दैन त्यस्तो चाहिँ। किनभने भन्सार यार्डमा ड्राइपोर्टमा आएर त्यहाँ गोदाममा माल अनलोड भएर अनि गोदामबाट पछि फेरि गाडीमा लोड हुन्छ जस्तो लाग्छ मलाई। त्यो चेक जाँचै नभइकन भने जस्तो लाग्दैन किनभने त्यो त सम्बन्धित निकाय जस्तै भन्सारले जुन तातोनी भन्सार कस्टम भन्नुहोस् उहाँले पनि देला त्यो। अब किनभने म पनि तपाईँको आज 20-22-25 वर्षको अनुभव छ जुन ट्रेडिङ गरेको केही गर्दाखेरि त्यस्तो चिज चाहिँ अब अहिले अब मान्छेले त्यतिकै अहिले त यो दुनियाँ मिडियाको जमाना छ, अनलाइनको जमाना छ, फेसबुकको जमाना छ, हेर्नुहोस् जसले जे हाल्दै पनि जे गर्दै पनि हुने जमाना पनि छ। तर फेरि त्यत्रो अब यो पछिल्लो समयलाई त तपाईँले चाहिँ भन्सार चेक जाँच भएन भनेर म त्यो मान्दिनँ भन्ने कुरा चाहिँ तपाईँले गरिरहनु भएको छ। तर पटक चाहिँ फेरि भन्सार छली गरेर ल्याएका सामानहरू चाहिँ पक्रिरहेको अवस्था छ। योभन्दा यो कता चाहिँ कन्ट्रास्ट यो नमिलाए जस्तो कि अब भन्सार छली गरेर ल्याएको सामान पक्राउ गरेको खण्ड जुन सवालमा चाहिँ के छ र हुन्छ भने अब तातपानी नाकाबाट चाहिँ तपाईँको भन्सार छली गरेर ल्याएको सामान अहिले पक्राउ परेको छैन किनभने भर्खर त खुलेर यो कोभिडको कारणले गर्दा खुलेन। मैले चाहिँ समग्र रूपमा जुन अब किनभने कोभिडमा त लकडाउनको अवस्थामा पहिला त यस्तो छ खुला एक त तातपानी पनि खुल्ला बोर्डर अब दायाँ बायाँबाट नै आउने ठाउँ छ रसनी छ तपाईँको प्लस अब इन्डियाबाट आउने पनि तपाईँको जुन समाते भने हाम्रो त खुल्ला बोर्डर छ सबै। अब कसले कहाँ केही गर्यो भने सबै त्यो भन्सारको मात्रै दोष व्यापारीको मात्रै दोष। अब यहाँ सानो त्यो साइकल चलाउने ल्याइरहेको हुन्छ जस्तै अस्ति मल ल्याउँदा गोली चल्यो भन्ने कुरा ट्रक ल्याइरहेको हुन्छ। अब त्यो त अफवाहको कुरा हो। अब त्यो एक्चुअली कसैले त्यो मैले भनिहालेँ नि यो दुनियाँ मिडियाको जमाना छ हेर्नुहोस् अब यो अनलाइनदेखि लिएर फेसबुकदेखि लिएर अब कसले के लेख्छ के भन्छ त्यतातिर जानु भन्दा पनि एक्चुअली मलाई त्यस्तो भएको जस्तो चाहिँ लाग्दैन। साँच्चै एकदमै पुरै चाहिँ सफा क्लियर रूपमा चाहिँ भित्रिरहेको छ भनेर भन्न सकिन्छ।
अब म जुन यो बाइसिपबाट आउने जुन किनभने यति बेला चाहिँ तपाईँहरू आफै पनि एउटा चाहिँ नियमन गर्ने निकायको रूपमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यहाँको चाहिँ एउटा समन्वय गर्नुपर्ने कुराहरू पनि हुन्छ। यी सबै कुरालाई ब्याकड्रपमा राख्ने आफ्नो चाहिँ धरातलीय यथार्थ नैतिकताको कुराहरू गर्ने हो भनेदेखि के साँच्चै नै क्लियर रूपमा चाहिँ यति बेला चाहिँ चाइनाको बाटो हुँदै सामानहरू नेपाल प्रवेश गरिरहेको छ भन्न सक्ने अवस्था रहन्छ? आजको स्थितिमा छ रहन्ज्यू। किनभने तपाईँको मूल्याङ्कन आजको स्थितिमा इन सेन्स के कोभिड-19 पछि अथवा चाहिँ समग्र रूपमा कुरा गरेँ मैले। जुन केरुङको नाका, जुन तातपानी नाका बन्द भएपछि तातपानी नाका खोले त जस्तै केरुङको कुरा गर्नुभयो तपाईँले। केरुङमा अब एका दुई व्यापारीले केही गर्यो होला, त्यो गर्दा पनि त्यसमा त कर्मचारीकै मिलोमा त हुन्छ तपाईँको। किनभने व्यापारीले मात्रै चाहेर त सक्दैन, कोही व्यापारीले गर्यो होला नि अब बाधक कुरा हो। तर मूल्याङ्कनको विषयमा जुन अहिले त तपाईँको भन्सार विभागबाटै तपाईँको अनलाइनबाट पहिले डकुमेन्ट लगेर तपाईँको केही गरिसकेपछि केही त्यो तपाईँको आफ्नो मूल्य तपाईँले राख्नुहोस्। यो सामान तपाईँले एबिसी सामान कुनै ल्याउनु भयो, तपाईँले खरिद मूल्य तपाईँले अब कोही 10 सेन्टमा ल्याउनु भयो, कोही $2 ल्याउनु भयो, त्यो सामान ल्याएको सामानमा भन्सारलाई चित्त बुझेन भने किन्ने अधिकार उहाँहरूको छ। नभए उहाँले त्यो मैले पेस गरेको मूल्याङ्कन कुनै केही सामान छ भने उहाँले कि त छोड्नु पर्यो त्यो टिटीमा गएको सामान। त्यो कारणले गर्दाखेरि मूल्याङ्कन विषयमा होला 20 सेन्टलाई 18 सेन्ट गर्यो होला, त्यसमा म भन्न सक्दिनँ। तर जुन चोरी चाहिँ पठाइ गरेर लिएर आएर यहाँ जुन बजारमा के गरेर समात्यो भन्नेपछि म अहिले जुन यो केही गरेपछि बीजीकरणमा पनि त्यही त तपाईँले भनिहाल्नु भने त्यसमा पनि 18 को 20 को लागि 18 गरेर ल्याउने भन्ने कुराहरू भन्यो। यिनीहरू पनि त एउटा भन्सार छली नै हो नि त, होइन र? भन्सार त्यसलाई धेरै भन्सार छली त नभनौँ। जुन अब चाइनाबाट आउने माल र तपाईँको युरोप अमेरिका जुन ब्याङ्ककबाट आउने मालमा अलिकति फरक छ। चाइनाबाट आउने माल त्यही माल तपाईँको क्वालिटीमा जुन हेर्नुहोस्, तपाईँले बजारमा जानुहोस्, एउटा प्यान्टको तपाईँको 500 रुपियाँमा पाउँछ, 300 रुपियाँमा पाउँछ। तपाईँले त्यो सिलाउनु गयो भने तपाईँ ज्याला तपाईँको 300 रुपियाँ लाग्छ। 300 रुपियाँमा तपाईँले रेडिमेड प्यान्ट लाउनु पाउनुहुन्छ, 500 रुपियाँमा तपाईँ रेडिमेड ज्याकेट पाउनुहुन्छ तपाईँले। भनेपछि त्यो चिज अब 5000 को ज्याकेट पनि छ, 500 को पनि छ तपाईँको। त्यो चिजमा चाहिँ अब 500 को ज्याकेटलाई नि 5000 मूल्य त्यो हाल्नु पर्यो र 5000 को नि त्यो केही गर्नु पर्यो भने त त्यसमा त फरक छ नि। अब त्यो मूल्य समायोजनकै कुरा गर्ने हो भने त 500 रुपियाँमा ल्याएर यहाँ चाहिँ 25,000 बेचेर भनेर बेचेको पनि त पाइयो, त्यो त पाइयो। त्यो छ जस्तै भन्नु दरबारमा छापा हान्दाखेरि तपाईँ जुन कालाबजारी भनेर जुन गरियो। अब एउटा कुरा चाहिँ के छ भने मूल्याङ्कनको विषयमा जुन हजुरले यो समग्र रूपमा चाहिँ कुरा किन आइरहेको छ भने नि यो जति पनि यो व्यापारीहरू ट्रेडरहरूदेखि लिएर उद्योगी व्यवसायी जोसुकै होस् होइन, जसले चाहिँ पैसामा खेलिरहेको छ भनेर भनौँ, उनीहरू कहिले सुध्रिने, कहिले चाहिँ सफा हुने, कहिले चाहिँ आम पब्लिकलाई चाहिँ एउटा आश्वस्तता तुल्याउने कि साँच्चै नै उद्योगी व्यवसायीहरूले चाहिँ जनताको लागि नै गरिरहेको छ, साँच्चै नै यो चाहिँ यो व्यापारीहरू चाहिँ जनताको लागि नै हो भन्ने त्यो आश्वस्तता चाहिँ कहिले दिने भन्ने कुरा यस्तो हो छ। तपाईँको आश्वस्तता किन भयो नि, जस्तै मूल्याङ्कनको विषय गर्नुभयो तपाईँले, जुन कालोबजारीको विषय कुरा गर्नुभयो तपाईँले। किनभने हाम्रो मूल्याङ्कन समयसूची के छ भन्दाखेरि चाहे त्यो कालोबजारी होस् अथवा कर छली होस्, भन्न खोजेको के भनेदेखि नकारात्मक जुन चाहिँ ब्ल्याक छ नि, ब्ल्याक इकोनोमी भनेर भनिन्छ। त्यसमा यहाँ हाम्रो के छ भने 20% भन्दा बढी नाफा खान नपाउने, 20% भन्दा बढी जस्तै तपाईँले नाफा खायो भने कालाबजारी भन्ने चाहिँ एउटा हो। हेर्नुहोस्, एउटा कुरा के छ भने जुम्लाको केसमा 20%, अझ काठमाडौँको केसमा त त्योभन्दा कम भइहाल्यो। त्यो एउटा कुरा के छ रञ्जी भने जस्तै तपाईँले अब हामीले ड्युटीको कुरा गर्नु तपाईँको, किनभने हामीले मूल्याङ्कन बढाएर ड्युटी चाहिँ घटाइदिनु पर्यो भनेर यो कतिचोटि हामीले यो बजेट समायोजनमा हामीले डाइरेक्ट पनि पठाएको छौँ, एफएनसिसिआई मार्फत पनि पठाएको छौँ, चेम्बर अफ कमर्स मार्फत पनि पठाएको छौँ हामीले। जुन के गर्दाखेरि यो धेरै विवाद आयो, किनभने एक्चुअल भ्यालुमा गएर ड्युटी चाहिँ घटाइदिनु पर्यो। जस्तै आज तपाईँ रेडिमेडको जुन गार्मेन्ट्सको ड्युटी मान्नुहुन्छ भने तपाईँको 25% छ, 20% छ, भ्याट छ गर्दाखेरि 40% ड्युटी लाग्छ। 40% ड्युटी लाग्छ, एक्चुअल भ्यालु तपाईँको $20 गऱ्यो भने $10 त तपाईँको $8 त तपाईँको ड्युटी लाग्यो। ट्रान्सपोर्टेसन अर्को छँदैछ, त्यो माल यहाँ ल्याएर कति बेच्ने, त्यो समस्या छ। त्यो समस्या सबैले बुझेको छ। हेर्नुहोस्, यहाँ नबुझेको कसैले छैन। अब बुझेको छ, तर लास्टमा गएर चाहिँ अब त्यो चोर चाहिँ लास्टमा व्यापारी नै भएको छ कि हजुर। यो बार सबै तपाईँको सबैले उठाइरहेको विषय हो ट्रेडिङ। आखिर ट्रेडिङ गर्ने सबै चोर, किनभने व्यापारी सबै चोर भएको छ अहिले। त्यही त एउटै बास्केटमा सबैले हाल्छ। राम्रो गर्ने त्यही नराम्रो गर्छु, किनभने नराम्रो एक दुईजनाले गरे होला नि, तर सबैलाई एउटा बास्केटमा त हाल्नु भएन। र यसको मूल्य समायोजन गरिदिनु भयो भने सरकारले, जस्तै अर्थ मन्त्रालयले, भन्सार विभागले जुन यो मूल्य समायोजन गरेर यसको ड्युटी घटाइदियो भने यो समस्या भोलिदेखि आउँदैन तपाईँको, किनभने ड्युटी हाई छ। अब मूल्य तपाईँको, किनभने आज तपाईँको एयरपोर्टबाट आउने एडिडास जुत्ताको मूल्य तपाईँको $50 पुऱ्यायो।
हिजो त्यो भन्नु तपाईँ $50 पुरा $50 भनेको 5,000 भयो तपाईँको। तपाईँ आफू किन्नु जाँदा कतिमा किन्नु भयो होला तपाईँले त्यही भन्नुहुन्छ। मैले किन्दा 10,000 किने, $50 5,000 जुत्ता मैले 10,000 किने। त्यसको कस्टम पनि लागेको छ तपाईँको, आफ्नो त्यसको जुन ब्याज पनि लागेको छ, पैसा ड्युटी पनि लागेको छ, ट्रान्सपोर्टेसन पनि लागेको छ, बाहिर आउँदा जुन त्यसको झन् बढी लागेको छ भने सबै जोड्दा उसको नाफा चाहिँ कति हुन्छ र? अनि यहाँ चाहिँ अब भन्नाले यो चाहिँ समायोजनकै नै कमी देखियो। आखिरमा यो के कारणले गर्दाखेरि चाहिँ समायोजन हुन सकिरहेको छैन? खालि आरोप प्रत्यारोप, यो ब्लेमिङ गेम चाहिँ हाम्रो नेपालमा बढी नै हुने होइन, चाहे त्यो सरकारी संयन्त्रबाट व्यापारीहरूको उद्योगीहरूलाई दिने ब्लेम होस् अथवा चाहिँ यो निजी क्षेत्रबाट सरकारी सेक्टरलाई चाहिँ ब्लेम होस् होइन, यो ब्लेमिङ गेम चाहिँ बढी नै हुने। तर त्यो समस्या समाधानको लागि चाहिँ कोही पनि अगाडि नबढ्ने। दायित्व कसको त? दायित्व मैले देखेको अब दुइटैको हो, निजी क्षेत्र जुन व्यापारी र सरकारको। तर हामीले जति पनि भनेको जुन कुरा चाहिँ समायोजन गरेर व्यापारीले भनेको सबै कुरा लागू नहोला, जुन राइट नहोला, त्यसमा त जुन फिल्टर गरेर गर्ने काम त सरकारको पनि हो, दायित्व हो नि तपाईँको। सरकारले यसलाई चाहिँ तपाईँको किनभने उहाँ जस्तै अब एउटा कुरा मान्नुहोस्, अर्थ मन्त्रालयको कोही तात्पर्य भन्सर बसेर आउनुभयो, अब करमा आउनुभयो, विभागमा जानुभयो भनेपछि भोलि गएर तपाईँको त्यो सबै केही गर्दा उहाँलाई सबै कुरा त थाहा छ नि तपाईँको। मैले माल कतिमा छोडेँ पनि थाहा छ, बजारमा कतिमा पाउँछ पनि थाहा छ, त्यो कतिमा ल्याएको पनि थाहा छ। थाहा नभएको कुनै केहीलाई थाहा छैन, सबैलाई थाहा छ, छर्लङ्ग छ, यो घाम जतिकै छर्लङ्ग छ। तर नबुझेर उहाँहरूले नै यसलाई एउटा कुरा के छ भने यसको मूल्य समायोजन गरेर ड्युटी घटाएर मूल्य बढाइदियो भने यसको समस्याको समाधान आजको भोलि नै सिद्धिन्छ। यो टपिक तपाईँको किन तैँले 5 रुपियाँमा 500मा ल्याए माल 2500मा किन बेचिस् अथवा चाहिँ 10,000मा किन बेचिस् भन्ने कुरा चाहिँ तपाईँको आउँदैन। यसमा चाहिँ अब ड्युटीको कुरा आउँछ, किनभने यहाँ 5,000 बेल्ने माल उहाँ तपाईँले 3,000 किन्नुभयो अनि 5,000 मूल्य राखेर आउँदा 3,000 भन्छ, तपाईँको कस्टिङ 7,000 परेर तपाईँले 5,000 कसरी बेच्नुहुन्छ? एउटा कुरा नि, अब लगभग हामी चाहिँ समयको अलि अन्त्यतिर आइरहेका छौँ होइन। अब हामीले यो कोभिड-19ले गरेर अर्थ अघि पनि हामीले भन्यौँ व्यापार व्यवसाय सबै ठप्प छ होइन। चाइनामा त्यस्तै किसिमको हुन्छ, अब चाइनामा धेरै हदसम्म चाहिँ उनीहरू मोबिलाइजै छन् भनेर भनौँ होइन। हाम्रो केसमा हाम्रो नेपालमा त अब धेरैभन्दा धेरै सामानहरू चाइनाबाट नै आइरहेका छन् होइन, दैनिक उपभोग्य खाद्यान्नदेखि बाहेक भनेर भनौँ होइन। आम उपभोक्तालाई जुत्तादेखि लिएर कपडादेखि लिएर हरेक कुराहरू भनेपछि अबको इकोनोमी, अबको चाहिँ हाम्रो ट्रान्ज्याक्सन, अबको हाम्रो बिजनेस चाहिँ कस्तो हुन्छ? यो कोभिड-19 को प्रभाव चाहिँ कस्तो पर्छ? अबको व्यापार भनेको यो कोभिड-19 को जुन अहिलेसम्म के गर्दाखेरि मैले समग्र म अब यो उद्योग धन्दा भन्दा नि म बढी ट्रेडिङको जुन चाइनाबाट ट्रेडिङको फोकसमा के भन्छ भने अहिलेको मैले जुन सिनारियो हेर्दा जुन मान्छेको सामान जुन हाम्रो व्यापारी साथीभाइ ट्रेडिङ गर्ने सामानहरू जुन फसिरहेको अवस्था, जुन बजारमा गोदाममा थन्किरहेको अवस्था र उधारो बेचेको पैसा नआउने अवस्था, जुन हिसाबले हिजो व्यापारी साथीभाइहरू जहाँ जहाँ जुन हाम्रो त जुन यो 75 जिल्लाको व्यापारी 77 जिल्लाको साथीहरू हुनुहुन्छ व्यापार व्यवसाय गर्ने 14 अञ्चलका, जसरी आएको छ त्यसरी फर्किने स्थिति आइसक्यो। अब माल नबिक्ने, भएको सम्पत्ति ब्याङ्कको नाममा लोनमा छ, सामान जुन 4-5 महिनादेखि थन्केर बसेको नाकामै छ, उधारो बेचेको माल पैसा कसैले दिँदैन, ब्याङ्कलाई पैसा नतिर्किन त भएन, ब्याङ्कले पैसा नतिर्किन त अब त्यो लिलामी बाहेक त अरू उपाय छैन। भनिसकेपछि सरकारले ब्याङ्कले भन्नु, अब मेन कुरा त सरकारले समन्वय गरिदिनु भएन भने, त्यसलाई जुन अलिकता पोजिटिभली हेरेर यो व्यापारलाई हेरिदिनु भएन भने व्यापारी चाहिँ हाम्रो जुन यो चाइना ट्रेड गर्ने व्यापारीहरू लगभग तपाईँको 75-80% पलायन हुने अवस्था छ। किनभने सहकारीबाट पैसा ल्याएछ, पैसा तिर्नु सक्दैन, ब्याङ्कबाट लोन ल्याएछ, लोन तिर्नु सक्दैन, घरबेटीले उहाँ भाडाले भनिसक्यो तिर्नु सक्दैन, अब भनिसकेपछि पैसा कहाँबाट ल्याएर तिर्ने? अब हाम्रो हिसाबमा यो जुन अहिले यो कोभिडले गर्दाखेरि हाम्रो जति पनि यो चाइनाबाट ट्रेडिङ गर्ने व्यवसायहरू लगभग पलायनको स्थितिमा छ। यसमा सरकारले अब जस्तै अब चाहिँ मेजर सरकारले अब ब्याङ्कले त पछि आफूले व्यक्तिगत पनि समन्वय गर्ला, केही गर्ला, सरकारले एउटा जुन राष्ट्र ब्याङ्कले एउटा जुन एउटा सर्कुलर जारी गर्ला यसो गर्ने भनेर त्यो गर्नु नगरेन भने हाम्रो व्यापारी साथीहरू, यो व्यापारीहरूमा नि एउटा पछिल्लो एउटा चाहिँ माइन्डसेट भनेर भनौँ न होइन, के पनि भनिन्छ भने अघि तपाईँले पनि म आफै पनि ट्रेडर हो भनेर भन्नु भएन, ट्रेडिङमा मात्रै हामी किन ध्यान दिन्छौँ? हामी किन चाहिँ एउटा चाहिँ उद्योग खोल्नेतर्फ अथवा चाहिँ लगानी गर्नेतर्फ उद्योगी बन्ने अथवा चाहिँ यतातिर चाहिँ हामी ध्यान दिएको कमै पाउँछौँ? होइन, सबै अहिले आजको उद्योगीहरू पनि हिजोको सबै ट्रेडरहरू थिए।
तपाईँ जुन नाम चलेका उद्योगीहरू तपाईँ भन्नुहोस्, हिजोको सबै ट्रेडरहरू नै हुनुहुन्थ्यो। उसो त आज पनि इन वान वे अदर वे उहाँहरू आज पनि ट्रेडर छ। मात्र के भने एउटा प्रश्न चाहिँ हामीले किन आफूले चाहिँ मुलुकमा लगानी गर्न चाहिँ रुचाउँदैनौँ भन्ने कुरा हो। मुलुकमा यस्तो छ तपाईँको, किनभने हामीले जति पनि, जस्तै मैले भने तपाईँलाई, जति पनि र मेटेरियल हामीले चाइनाबाट ल्याउनुपर्छ। हाम्रो यहाँ त केही छैन। तपाईँको हेर्नुहोस्, अब कि त चाइना कि त इन्डिया, बाहिरबाट उत्पादन गर्न खोजे पो र मेटेरियल पनि आउँथ्यो होला त। उत्पादन जस्तै भनौँ न, मैले तपाईँको तपाईँलाई हामी तल एकछिन बस्दा सामसाङ विषय मैले कुरा गर्दाखेरि भक्तपुरमा मेरो गार्मेन्ट कारखाना छ। हजुर, मेरो लगभग 200वटा मेसिन छ हामी ग्रुपमा। त्यो मैले 2 वर्षभन्दा बढी चलाउन सकेन। किन भन्दाखेरि र मेटेरियल सबै ल्याउनु पर्यो, लेबर यहाँ नपाउने। अब सजिलो ट्रेडिङ हो, सजिलो। अब युनियनको लफडा अलिकति केही गर्ने बित्तिकै अब किन 9 जनाबाट 10 जना भनेपछि युनियन भइहाल्यो। उनीहरूको त अब यो चाहिन्छ ऊ चाहिन्छ भन्ने कुरा। अब बजार यही हो, तपाईँ उधारो मार्केट तपाईँको हेर्नुहोस्। अब 200वटा जुन मेसिन चलाउनलाई 400-500 जना कामदार चाहियो। उनीहरूको दिनको डेलीको पेमेन्ट वर्ष महिनाको तपाईँको 40-50 लाख उनीहरूलाई पेमेन्ट गर्नुपर्छ। बजारमा पैसा उठ्दैन, माल ल्यायो, माल फस्यो, बेच्यो। हाम्रो जस्तो मुलुकको लागि चाहिँ ट्रेडिङ हो है। अब अहिले त तपाईँको भन्न, हामी जस्तो भन्न एउटा मध्यमवर्गीय जुन एउटा केही गर्ने मान्छेले ट्रेडिङ गरेर के छ भने माल ल्यायो बेच्यो भनौँ न। तपाईँको जुन हाम्रो जुन ट्रेन छ, जस्तै भन्न अब म अर्को पाटोमा जुन हाइडोमा गएँ, किनभने अब छ नभएको होइन, तर मान्छेले इजी के छ भने माल चाइनाबाट ल्यायो, यहाँ ल्याएर बेच्यो भनेपछि माल सिध्यो, फेरि गयो चाइना गयो, अब जहाँ जानु छ इन्डिया गयो, माल ल्यायो बेच्यो ट्रेडिङवाला। अब अन्त्यमा एकदमै वान लाइनमा है, अब चाहिँ यो चाहिँ समाप्तमै हामी चाहिँ जाउँ। मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्नको लागि, निजी क्षेत्रलाई लगानी गर्नको लागि, लगानी मैत्र वातावरण दिनको लागि गभर्मेन्ट गर्नुपर्ने केही कुराहरू रहन्छन् होइन। त्यस्तै गरी चाहिँ निजी क्षेत्रको पनि आफ्नो किसिमको चाहिँ एउटा भूमिका रहन्छ। भनेपछि त्यो दुइटैको चाहिँ मिटिङ पोइन्ट भनेर भनिन्छ नि, त्यो मिटिङ पोइन्ट के हुन सक्छ? मिटिङ पोइन्ट त अब यो आज कोभिड-19 को पछिको जुन मिटिङ पोइन्ट चाहिँ जुन यो गभर्मेन्ट र लगानी मैत्री बनाउनलाई चाहिँ एकदम सकारात्मक भूमिका सरकारले नै बनाइदिनु पर्यो। मतलब कसैले पनि अहिले कहीँ गएर लगानी गर्ने वातावरण छैन। उसलाई एस्योरेन्स गराइदिनु पर्यो, तिमी यहाँ लगानी गर, यसको प्रतिफल आउँछ, यसको चाहिँ आउने ग्यारेन्टी चाहिँ हामी छौँ, हामीले गर्छौँ भन्ने एउटा वातावरण त बनाइदिनु पर्यो नि तपाईँको। त्यो वातावरण अहिले यो बेलामा त आउने कोही पनि छैन। कहीँबाट कोही आउने जुन विश्व नै गाजिरहेको कोही पनि छैन तपाईँको। अब अहिले त केही समयको लागि ठप्पै भएको, अझै तपाईँको 2-4 महिना हाम्रो नेपालको केहीमा 2-4 महिना ठप्पै हुने अवस्था छ। त्यसमा अब जुन हिसाबले अब भइरहेको चिजलाई पनि म्यानेज गरेर गर्ने कुरामा अब व्यापारीहरूले पनि आफ्नो भूमिका के हो त्यो निर्वाह गर्नुपर्छ, उद्योगिक व्यवसाय, र सरकारले त्यसलाई एस्योर गरेर हामी छौँ भन्ने अनुभूति चाहिँ दिनुपर्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो कोभिड-19 को प्रभाव र त्यस्तै गरेर चाहिँ हिमालय सीमापार यो चाहिँ जुन बिजनेस रहेको छ यस विषयमा चाहिँ आफ्ना धारणाहरू, भइरहेका गतिविधिहरूको विषयमा चाहिँ बोलिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद रोहनजी, तपाईँले यहाँसम्म डाकेर मलाई पनि 2 शब्द राख्ने मौका दिनुभयो, र प्राइम कर्पोरेट रोहनजीलाई विशेष धन्यवाद, र मेरो 2 शब्द राख्न दिनुभएको धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।